आदरणीय दर्शकबिन्द नमस्कार। म विक्रम श्रेष्ठ न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन्द विश्व नै कोरोनाका कारणले गर्दाखेरि लामो समयसम्म लकडाउनमा रहिरह्यो र अझै पनि देशका धेरै भूभागहरू लकडाउनमा रहेको छ अथवा निषेधाज्ञा जारी गरिएको छ। सर्वसाधारणलाई घरबाट निस्कन दिएको छैन। यो नेपालको मात्रै समस्या होइन, विश्वका थुप्रै देशहरूमा त्यस्तो भएको छ। अमेरिका लगायतका केही देशहरूमा सर्वसाधारण समेत यति बेला स्वस्फूर्त रूपमा कोरोना विरुद्ध उत्रिन थालेका छन् सडकमा र आवाज निकाल्न थालेका छन् कि कोरोनाको आतंक बन्द गर भनेर। त्यसको एउटा पछिल्लो ज्वलन्त उदाहरण आज जर्मनीमा देखियो र दिनैभर जर्मनीमा त्यहाँका सर्वसाधारणहरू हजारौंको संख्यामा सडकमा उत्रिए। विशेष गरी सरकारी अड्डाको बाहिरपट्टि उनीहरूले बर्लिनमा जसरी नारा जुलुस नै त गरेनन्, तर त्यहाँ सहभागी भएर बिना मास्क बिना सेनिटाइजर साधारण रूपमा कोभिड भन्दा अगाडि जुन खालको वातावरण थियो त्यस्तै परिस्थिति झैं देखिने गरेर सर्वसाधारणहरू उपस्थित भए र मौन रूपमा सरकारले गरिरहेको जुन लकडाउन छ अथवा कोरोनालाई आतंकित बनाइयो भनेर भनिरहेका छन् त्यस विरुद्धमा उनीहरूले एउटा आन्दोलन छेडेका छन् अथवा उनीहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिएका छन् र शान्तपूर्वक रूपमा साधारणतयाले जसरी पहिले मानिसहरूले दैनिकी बिताउने गर्दथे अथवा जिउने गर्दथे त्यसै गरी जिउन पाउनुपर्छ भनेर उनीहरू सडकमा उत्रिएका छन्। जर्मनीमा मात्रै होइन, अरू देशहरूमा पनि यसै गरेर सर्वसाधारणहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिने वातावरण बन्दै गइरहेको छ र नेपालमा समेत कोभिड-19लाई बढी आतंकको विषय बनाइयो र यसबाट जे जति क्षति भइरहेको छ त्योभन्दा धेरै यसलाई हाउगुजी बनाइयो भनेर युवा पंक्तिमा यसको विरोध पनि सुरु भइसकेको छ। विशेष गरी सामाजिक सञ्जालहरूमा युवाहरूको अपेक्षा यस्तो छ कि कोरोनालाई धेरै हाउगुजी नबनाइयोस् र मानिसहरूको दैनिकीलाई सहज रूपमा अगाडि बढाउन प्रेरित गरियोस्। युवाहरूको आवाज यो रहिरहेको छ। आजको न्यूज एन्ड भ्यूज यो विषयमा केन्द्रित गर्नेछौँ र विशेष गरी युवा अभियन्ताहरू यसमा केन्द्रित हुँदै गर्दाखेरि नेपालमा पनि के त्यो सम्भावना छ जसरी बर्लिनमा आज जस्तो दृश्यहरू देखियो यो विषय केन्द्रित हुन्छौँ। त्योभन्दा अगाडि कोभिडले कति आतंकित बनाएको छ हाम्रो समाजलाई भने जसको मृत्यु भएको छ, जसको मृत्यु भइसकेपछि उनमा कोभिडको लक्षण देखिएको छ, कोभिडको कारण मृत्यु भयो भनेर सरकारले घोषणा गर्ने गरेको छ, चिकित्सकहरूले घोषणा गर्ने गरेका छन्। त्यसपछि उनको दाह संस्कारको लागि हाम्रो नेपाली समाजमा हिन्दू धार्मिक संस्कार होस् अथवा बुद्धिस्ट धार्मिक संस्कार होस्, विभिन्न जुनसुकै धर्म संस्कार र समुदायभित्र पनि त्यसको अन्तिम संस्कार गर्ने दाह संस्कार गर्ने एउटा संस्कृति छ, विधि छ, त्यसको पद्धति छ। त्यसबाट वञ्चित गराइँदाखेरि धेरै सर्वसाधारणले यसबाट थप आतंकित भएको महसुस गरिरहेका छन् र विक्षिप्ततामा बस्नु परिरहेको छ। काठमाडौँमा मात्रै विशेष गरी पाटन अस्पतालमा कोभिडबाट निधन भएका संख्या थुप्रै छ र त्यहाँ निधन भएका व्यक्तिहरूको अन्तिम संस्कारको लागि पशुपति स्थित जो विद्युतीय शवदाह गृह रहेको छ त्यसमा अन्तिम संस्कार गर्ने गरिएको छ अथवा दाह संस्कार गर्ने गरिएको छ। त्यहाँ परिवारहरूको अवस्था कस्तो हुँदो रहेछ भनेर आज हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ र त्यो एउटा दर्दनाक दृश्य छ। दर्शकबिन, आफ्नो कसैको बुवा, कसैको आमा, कसैको छोरा, कसैको छोरी जसको निधन भयो अन्तिम संस्कारमा समेत अन्तिम मुख हेर्ने अवस्था नहुँदाखेरि मानवीय स्वभाव हो, मन रुँदो रहेछ। धेरैको मन त्यसै गरी विक्षिप्त बन्यो जसरी मानिसहरूले एक अर्काप्रति जुन खालको संस्कार, जुन खालको संस्कृति अपनाउनु पर्ने थियो त्यो अपनाउन नपाउँदाखेरि। पशुपतिमा आज जे देखियो त्यो दृश्य यहाँहरूलाई देखाउँदैछौँ। त्यो एउटा सानो उदाहरण पनि हो कि कोरोनाले गर्दाखेरि मानिस कति धेरै विक्षिप्त बन्नु परेको छ भनेर यहाँहरूसँग प्रस्तुत गर्नेछौँ। आज जो अन्तिम संस्कारको लागि जे देखियो पशुपति स्थित विद्युतीय शवदाह गृहमा, यो रिपोर्ट त्यसपछि बाँकी विषय पुनः जोड्नेछौँ। कोरोना भाइरसले ज्यान लिएका आफन्तहरूको चित्कारले विद्युतीय शवदाह गृह परिसर आजकल शान्त छैन। मृतक धुवाँ बनेर गगनमा हराएको देखेर आफन्त सम्झी रुन्छन्। आफन्तको वेदनाले कतिपय त रुन पनि नपाउने अवस्थामा पुग्दा रहेछन्। शनिबार यहाँ देखिएका यी मानिसहरू 2 मृतकका आफन्त हुन्। भक्तपुर मध्यपुर ठिमेकी 62 वर्षीयको बिहान पाटन अस्पतालमा निधन भयो। आमाको अन्त्येष्टिमा एकमात्रै छोरा आउन पाएनन् किनभने उनी आफै भेन्टिलेटरमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन्।
अघि बिहान चाहिँ उहाँको चाहिँ मृत्यु भयो। आमाको चाहिँ देहान्त भयो, छोरो छोरो चाहिँ अहिले भेन्टिलेटरमै हुनुहुन्छ पाटन हस्पिटलमै। सुरुमा कोरोना संक्रमण छोरामै देखिएको थियो। उनलाई अस्पताल लगेपछि परिवारका सबैको परीक्षण गरियो। आमा, बाबु, पत्नी र बहिनीमा पनि संक्रमण देखियो। संक्रमित मध्ये 3-4 दिनमा शनिबार बिहान आमाको ज्यान गयो। जसले ज्यान गुमाइन् उनलाई नेपाली सेनाले अन्तिम सलामी दियो। तर मृतकको अन्तिम यात्रामा उनका पति, छोरा, बुहारी कोही पनि आउन पाएनन्। कोरोना संक्रमण भएपछि अस्पतालमा पनि आफन्तले भेट्न पाउँदैनन्। निधन भयो भने पनि कतिपय अवस्थामा मुखै हेर्न नपाउँदा शोकमाथि शोक थपिँदो रहेछ। यहाँ पनि हामीलाई चाहिँ छुन ओर्न होइन हेर्न नदिँदो रहेछ। पाइएन हजुर। हामीले यतै टाढाबाट चाहिँ हेर्ने बाइक अरू उपाय नै भएन। अनि दाह संस्कार पनि उहाँहरूले नै चाहिँ गर्नुभयो। अन्तिम समयमा मुख हेर्न पनि पाइएन हजुर। यहाँभन्दा दुःख पीडा त कसलाई होला र होइन। शनिबार नै काठमाडौँ जैसी देवलकी 50 वर्षीय महिलाको पनि पाटन अस्पतालमै निधन भयो। अन्तिम संस्कारमा उनका दाजुभाइ र नजिकका आफन्त आए। आफ्नो संस्कार अनुसार नै अन्त्येष्टि गर्ने चाहना भए पनि त्यो केही पूरा हुन पाएन। मृतकका भाइले परिवारको सदस्य गुमाउँदा हुने पीडामा संक्रमितको घर परिवारप्रति समाजले गर्ने दुर्व्यवहारले थप पीडा दिएको बताए। नर्मल समाजमा के एउटा भावना छ भन्दाखेरि यो कोभिड एउटा लाग्यो भनेको त्यो परिवारलाई नै छिछि दूर गर्ने बहाना छ कि। कोरोना बेसार पानी खाएर हाछ्यौं गरेर उडाइदिने मजाकको विषय होइन। मृतकका आफन्तहरूको एक स्वरमा शोक मिश्रित सन्देश छ। जसरी हुन्छ कोरोनाबाट बचौं। क्यामेरामा सिरस श्रेष्ठका साथमा ध्रुव रिजाल, काठमाडौँ। कोरोना केही होइन भन्ने पनि होइन, यो केही हो। तर जति हो त्योभन्दा बढी यसलाई आतंकित बनाइएका कारण धेरै मानिसहरू अब आजित बनिसकेका छन्। जस्तो विदेशमा हेर्ने हो भने विदेशका थुप्रै देशका नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिन थालेका छन्। जर्मनीको उदाहरण केही बेर अगाडि हामीले यहाँहरूसँग प्रस्तुत पनि गऱ्यौँ, उदाहरण दियौँ पनि। बर्लिनमा जसरी मानिसहरू हजारौँको सङ्ख्यामा एकै ठाउँमा भेला भएका छन्। अहिले भनिएको सामाजिक दूरी त्यो कता हो, मास्क लगाउने भने कसैले लगाएका छैनन्। भनेको अर्थ स्वस्फूर्त रूपमा शान्तिपूर्ण रूपमा उनीहरू कोभिडलाई जसरी आतंकित बनाइएको छ यसको विरुद्धमा सडकमा उत्रिएका छन्। नेपालमा युवा व्यक्तित्वहरू पनि अब कोभिडलाई बढी आतंकित नबनाऊ भनेर आवाज बुलन्द गर्ने प्रयत्नमा लागिरहेका छन्। यी युवाहरू मध्येका एकजना युवा हुनुहुन्छ, युवा राजनीतिकर्मी पनि हो र कोरोना विरुद्धको एउटा अभियानमा उहाँ जोडिनु भएको छ, जागृत राईमाझी। जागृतजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईसँग सीधा टेलिफोन सम्पर्कमा हामी जोडियौँ। जसरी आज बर्लिनमा जुन खालको दृश्यहरू देखियो र सँगसँगै तपाईँहरू नेपालमा अलिकति यो कोरोनालाई आतंकित बनाइयो भन्ने तर्फबाट अलिक बढी तर्क गरिरहनु भएको छ, वास्तवमा हो चाहिँ केही र बर्लिनमा भएको आजको जुन खालको प्रदर्शन छ त्यसले के सन्देश दिन्छ? होइन, यो जर्मनीमा, त्यसपछि आएर बेलायतमा यसो अघि पनि प्रदर्शनहरू भएको थियो। यो आयरल्यान्डमा, त्यसपछि अमेरिकामा पनि। अब अहिले चाहिँ त्यो विभिन्न प्रदर्शनहरूको क्लाइमेक्स जस्तो एउटा चाहिँ उत्कर्ष जस्तोको रूपमा पछिल्लो केही दिनदेखि प्रदर्शनहरू भइराखेको छ। खास गरिकन WHO को कोरोना आतङ्कको, WHO ले गरेको कोरोना आतङ्कको विरुद्धमा, त्यसपछि सरकारहरूले, त्यहाँका युरोपका सरकारहरूले, अमेरिकाका सरकारहरूले, अमेरिकामा त सरकारले गरेन तर त्यहाँ पनि कोभिड-19 को चाहिँ जुन टेरोर संसारभरि छाकियो त्यसको विरुद्धमा यो प्रदर्शन पछिल्लो चरणमा भइराखेको छ। अब हामीले यहाँ अघिल्लो लकडाउन भन्दा अगाडिदेखि नै यो आवाज उठाइराखेका छौँ र खास गरिकन हिजो आज र यो हप्ताको प्रदर्शनले चाहिँ के देखाउँछ भने PCR बन्द गरिनुपर्छ, मास्क कसैले लगाएको छैन त्यहाँनिर, सेनिटाइजर यो स्वतन्त्र रहेछ भन्ने कुरा छ। WHO को विरुद्धमा सारा नागरिकहरू उर्लिएका छन्। त्यसपछि आएर बिल गेट्सलाई त किल गेट्स भन्ने चाहिँ शब्द प्रयोग गरेर यो जुन स्वास्थ्य माफियाको संज्ञा दिएर उनीहरू सडकमा आएका छन्। यसले के देखाउँछ भने आज लाखौँ मानिसहरू सडकमा आइसकेपछि आखिर त सामाजिक दूरीको कुरा, मास्कको कुरा, PCR टेस्टिङको कुरा जसरी एउटा टेरोर गरेर संसारसँग मिलेर जसरी चाहिँ कतिपय राज्यहरूसँग मिलेर जसरी WHO ले र मेडिकल कर्पोरेटहरूले जुन खालको षड्यन्त्र गरे त्यसको खिलाफमा यो प्रदर्शन भएकोमा हामी चाहिँ निकै नै यो कुराले हामीलाई पनि उत्साहित बनाएको छ र यो कुरालाई सन्देशको रूपमा नेपालको सरकारले पनि लिन जरुरी छ कि सामाजिक दूरी भनेर मान्छेलाई घरभित्र थुनेर मान्छेलाई घरभित्र थुन्ने
अनि मास्क लगाउनु पर्ने जबरजस्त भनेर श्वास प्रश्वास उसको रोक्नको निम्ति मास्क लगाउनको निम्ति बाध्य पार्ने जुन रवैया नेपालमा पनि देखाइरहेको छ। नेपालको सरकारले पनि चाँडै सिकोस्। हामी त यो अभियानमा अगाडिदेखि नै छौँ। अहिले त नेपालमा पनि हरेक जिल्लाहरूमा यो कोरोनाको विरुद्ध भन्दा पनि कोरोना आतङ्कको विरुद्धमा जुन खालको संरचनाहरू बनिराखेको छ, यो संरचनाले नेपालमा पनि अब प्रदर्शनको माग गरेको छ र त्यसको हामी तयारीमा जान्छौँ। अब कोरोना केही होइन भन्ने पनि त होइन नि त, केही न केही त हो नि त। यो हाउगुजी होइन भन्ने चाहिँ हो, तर मास्क नै नलगाउने फेरि जुन खालको बर्लिनमा दृश्यहरू देखियो त्यो पनि यही हो समस्या। यदि कोरोना उनीहरूले भनेको जस्तै भाइरस हो, त्यसले त्यति धेरै मान्छेहरू मार्छ भन्ने हो भने त लकडाउन भन्दा पनि टाइट गर्नुपर्ने हुन्थ्यो होला। हो चाहिँ के त भन्दाखेरि पिसिआर आफैमा गलत छ, खराब छ। पिसिआर टेस्ट नै गर्नु पर्दैन भनिसकेपछि त अब पिसिआर टेस्ट नै गर्न नपर्ने भइसकेपछि कोरोनाको मूल ओरिजिन अथवा कोरोनालाई जसरी चाहिँ एड्रेस गर्ने मूल चिज भनेको पिसिआर टेस्टिङ हो र त्यो नै बन्द गर्नुपर्छ भन्ने भइसकेपछि त यो मास्क भनेको त धेरै पछाडिको कुरा हो। मास्क त लगाउन जरुरी नै छैन। ठिक छ जागृतजी, अब यो कोरोना आतंक बन्द गरौँ भन्ने जुन खालको अभियानै सुरु भइसकेको छ र नेपालमा पनि युवाहरू त्यसरी ग्रुमिङ भइरहेको हिसाबले के त्यो सम्भावना छ बर्लिन जस्तो नेपालमा? जरुर सम्भावना छ। अहिले पछिल्लो चरणमा भन्नुहुन्छ भने त यति धेरै साथीहरूले यो पछिल्लो हप्तादेखि त यति धेरै साथीहरूले सम्पर्क गर्ने र हामीले केही जोइन्ट स्टेटमेन्टहरू दिइराखेका छौँ। त्यसमा पनि धेरै साथीहरू जोडिनु भएको छ। देशैभरि संरचनाहरू बनिराखेको छ। मलाई लाग्छ हामी एकदम थोरै तयारीमा हामी केही समयपछि प्रदर्शन गर्न सक्छौँ, गर्ने ठाउँमा पुग्छौँ र त्यसका निम्ति सबै युवा मात्रै होइन नेपालका सचेत अहिले पछिल्लो चरणमा यो सरकारले गरेको रवैयाको विरुद्धमा त आम नागरिकको सचेतनाको लेभल बढ्दै गइरहेको छ। अब यो लामो समयको लकडाउनबाट निम्तिएको त्यो एउटा आक्रोश मात्रै हुन्छ कि त्यो विवेक सहितको प्रदर्शन हुन्छ त? फेरि त्यतातर्फ ध्यान दिनु पर्यो। फेरि त्यसले थप ठुलो क्षति निम्त्यायो भने त्यसको जिम्मेवारी कसले लिने? स्वास्थ्य जस्तो संवेदनशील विषयमा तपाईँले भनेको जस्तै हामीले उठाएका हर कदमहरू सेन्सिटिभ हुनुपर्छ विक्रमजी। तर मेरो कुरा के छ भने हामीले सुरुदेखि डे 1 देखि हामीले आरडिटी टेस्ट गर्नु हुँदैन भनेर भन्दाखेरि नेपालका विज्ञहरूले, नेपालका सरकारी भत्ता खाने विज्ञहरूले आरडिटी टेस्ट गरेर अनि त्यसपछि मान्छेहरूलाई कोरोना लाग्यो भनेर चाहिँ आइसोलेसनमा राख्ने काम गरे। तर 2-3 महिनापछि उनीहरूले आफै लाज मानेर आरडिटी किन बन्द गर्यो भन्ने कुराको कुनै लजिक नदिकन सरकारले आरडिटी टेस्ट गरेर बन्द गरेको हो कि होइन विक्रमजी? हो त्यस्तै हामीले अहिले होइन, हामीले सुरुदेखि नै भनिराखेका छौँ कि पिसिआर टेस्ट पनि यो गलत छ। त्यसमा तर्क हामीले पेश गरेका छौँ, केमिस्ट्रीको तर्क पेश गरेका छौँ, साइन्सको तर्क पेश गरेका छौँ, त्यसपछि जसले पिसिआर टेस्टिङ बनायो उसको तर्क पेश गरेका छौँ। त्यो गर्दाखेरि उनीहरूले पिसिआर टेस्टबाट पोजिटिभ आउनेलाई कोभिड-19 लाग्यो भनेर अहिले जसरी चाहिँ टेरराइज गर्ने काम उहाँहरूले गरिरहनु भएको छ, यो पनि एक दिन उहाँहरू लाज बचाएर पिसिआर टेस्ट बन्द गर्नुहुन्छ र त्यति बेला कोरोना एउटा सामान्य फ्लू रहेछ, हाम्रो शरीरमा 50,000 थरीको भाइरस हुन्छ, त्यस्तै एउटा अर्को रहेछ, यसले रुगाखोकीभन्दा अलिकति माथिल्लो स्तरको यो एउटा चाहिँ सामान्य फ्लू हो भन्ने कुरा जब प्रमाणित हुन्छ त्यति बेला उहाँहरू दैनानुदिन यत्रो मानिसहरूको मृत्यु भइराखेको छ, यसको फेरि आफ्नै तर्क छ। तपाईँले हो यहीँनिर अहिले इटलीको तपाईँले डेटा हेर्नुभयो भने सबैभन्दा राम्रो ढङ्गले इटलीमा सबैभन्दा टेरराइज गरेको ठाउँहरूमध्येको देशहरूमध्येको हो, उसले तथ्याङ्क निकालिदियो कि हामी कहाँ कोभिड-19ले मात्रै कोही पनि मरेको छैन, रहेनछ। सबैजनालाई 25%लाई अर्को एउटा क्यान्सर जस्तो डेन्जर रोग, अर्को 25%लाई क्यान्सर र किडनी जस्तो 2वटा डेन्जर रोग र अर्को 25%लाई क्यान्सर किडनी र तपाईँको चाहिँ फोक्सो अथवा चाहिँ हाइपरटेन्सन जस्तो रोगहरू लागेको कारणले गर्दा मरेका रहेछन् भनेर इटलीले त 99.2% नागरिकहरूको चाहिँ मृत्यु कोभिड-19बाट होइन रहेछ भनेर तथ्याङ्क निकालिसक्यो। यही तथ्याङ्क दुनियाँभर निस्किनेवाला छ, किनभने नेपालमा त कोभिड-19 लागेर कोही मरिराखेका छैन। यहाँ त मरेपछि उसको टेस्ट हुन्छ र अनि त्यसपछि कोभिड-19 भनेर भनिराखिएको छ। त्यसले गर्दा यो कुरा 7 लाख 8 लाखको जो कुरा छ यो सबैतिरको कुरा यही हो। तर दीर्घरोगी जो छ तपाईँले भने जस्तो अघि विभिन्न खालको क्यान्सर फोक्सो सम्बन्धी जुन रोग छ त्यो रोग लागिसकेपछि यो कोरोनाले पनि ग्रस्त बनाएपछि इम्युनिटी पावर लो भएपछि मानिसको निधन भएको छ भनेर भनिएको छ। अथवा त्यो दीर्घरोगी जो क्यान्सर पीडित थियो भने उनी 5 वर्ष बाँच्थ्यो भने कोरोना लागेपछि उनको 5 वर्ष आयु घट्यो अथवा आज उनी मृत्युवरण गर्नुभयो। दुईटा कारणले गर्दा एउटा चाहिँ कोभिड-19 भनेर जसरी यिनीहरूले यो रेमडेसिभिर र तपाईँको हाइड्रोक्सीक्लोरोक्विन जस्ता चाहिँ औषधिहरू चलाए, त्यो कारणले गर्दा बिरामीहरूको डेथ धेरै भयो भन्ने कुरा अहिले रिपोर्टमा आइसकेको छ। अर्को कुरा
संसारमा संसारभरिको कब्रिस्तानमा घाटहरूमा मान्छेहरू लास गाड्ने ठाउँहरूको तपाईँले तथ्याङ्क हेर्नुभयो भने अघिल्लो वर्ष 2019मा वर्ल्ड वाइड जम्मा 5,75,00,000 मानिसहरूको मात्रै मृत्यु भएको थियो। 5,75,00,000 मानिसहरूको मृत्यु भएको थियो। अहिले पछिल्लो यो 8 महिनामा जम्मा जम्मी 3,50,00,000 यानि कि अब 4 महिनाभरिमा संसारभरिमा यो 2020मा जम्मा 5 करोड मान्छेको पनि मृत्यु हुनेवाला छैन। यसको मतलब के हो त? पोहोरभन्दा कोभिड-19 आउनुभन्दा अघिल्लो वर्ष चाहिँ संसारमा 5,75,00,000 मानिसहरूको मृत्यु हुने, अहिले चाहिँ 5,5 करोड मान्छेहरूको मात्रै मृत्यु हुनुको मतलब के हो भने यो कोभिड-19 आइसकेपछि त मृत्यु दर संसारमा बढेको होइन, 50 लाखभन्दा बढी घटेको छ। यो तथ्याङ्क कसले हेर्ने? त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ के हो भने हरेक दिन क्यान्सरको कारणले गर्दाखेरि संसारमा तपाईँको चाहिँ 25,000 भन्दा बढी मानिसहरूको मृत्यु हुन्छ। हरेक दिन 50,000 भन्दा बढी बिरामी मानिसहरूको मुटु रोगको कारणले गर्दा मृत्यु हुन्छ। त्यही तथ्याङ्क नै हो यो। योभन्दा त्योभन्दा बढी अरू केही छैन। अब नेपालको परिप्रेक्ष्यमा हजुर नेपालको एउटा गलत औषधि चलाएको कारणले गर्दा थपियो, अर्को चाहिँ सुसाइडको केस थपियो, र त्योभन्दा मुख्य कुरा जुन मनोदशा मानिसहरूलाई थुनेर राखेर डिप्रेसनको तपाईँको चाहिँ के भन्छ यो मनोरोगको यो हाइपरटेन्सनको जो बिरामी बनाएको छ नि, यो कारणले गर्दाखेरि मृत्यु दर अब चाहिँ बढ्नेवाला छ। तर त्यो कोभिड-19 को कारणले गर्दा होइन, कोभिड-19 को आतंक देखाएर गरिएको यो आतंकको कारणले गर्दा मात्रै हुने हो। तर नेपाल सरकार चाहिँ यो जुन खालको अब यो पिसिआर दरलाई अझ बढाउनु पर्ने भन्ने सोचको साथमा छ, पब्लिकबाट पनि त्यो प्रेसर छ भन्ने सरकारको अनुभूति छ। यो नेपाल सरकारलाई विशेष गरी यो गलत खालको सन्देश प्रवाह गइरहेको छ अथवा त्यो खालको लागिरहेको छ कि यो व्यापारको केन्द्र बनाउनको लागि नेपाल सरकार हाम्रो नेपालको स्वास्थ्य विज्ञहरू र सरकारको रवैया त आरडिटी टेस्टिङ नै एक्सपोज भइसक्यो नि। उहाँहरूको विज्ञता त आरडिटी जब उहाँहरूले जबरजस्त मानिसहरूलाई आरडिटी चेक गराउनु जबरजस्त लगाउनु भयो देशैभरिमा, त्यति बेला त उहाँहरू कसैले बोल्नु भएन यो गर्नु हुँदैन भनेर। पछि चाहिँ आफै चाहिँ एउटा जनस्तरबाट फेरि त्यसपछि आएर ठुलो उसको आइसिस उहाँहरूले बन्द गर्नुभयो। अहिले उहाँहरू पिसिआरमा जान खोज्नु भएको छ। यो पनि अब तुरुन्तै बन्द हुनेवाला छ। र यो किन बन्द हुनेवाला छ त भन्दाखेरि जुन ढङ्गले उहाँहरूले पिसिआर टेस्टको चाहिँ देखाइरहनु भएको छ बाहिरतिर टेरो, यो चाहिँ WHO ले आफ्नो भ्याक्सिन, यो जुन भ्याक्सिनको ट्रायल गर्ने भन्छ नि मानिसहरूको बिचमा, उनीहरूले परीक्षण त आफूले कहाँ गरेनन्, तर त्यो ट्रायल गर्ने एउटा चाहिँ क्रीडा स्थल र नेपाललाई त्यसको गिनीपिग बनाउने जो षड्यन्त्र WHO ले गरेको छ, त्यसको लागि नेपालमा संक्रमित धेरै भए, मान्छे धेरै मरिरहेका छन्, यहीँबाट ट्रायल सुरु गरौँ त भनेर ट्रायल त गर्नु पर्यो। यदि भ्याक्सिन नै चाहिने हो भने, औषधि नै चाहिने हो भने, मेरो प्रश्न के छ भने चाइनाबाट सुरु भएको र चाइनामा सबभन्दा धेरै आतंक भनेर देखाइएको चाइनामा जम्मा जम्मी 5,000 मान्छे मरे भनेर उनीहरूले देखाए। त्यसो हो भने भ्याक्सिन बिना, औषधि बिना र तपाईँको कुनै उपचार प्रणाली बिना चाइनामा कसरी कोभिड-19 को उन्मूलन भयो? कसरी त्यहाँ अहिले त्यही वुहान प्रान्तमा मानिसहरू स्विमिङ पुल खेल्न थालेका छन्, नाइट कन्सर्ट गर्न थालेका छन्, पुरै जम्मा हुन थाले। कसरी यो भयो त भन्दाखेरि यो सबै के हो त भन्दा मेडिकल माफियाहरूको व्यापार र नाफाखोर धन्दाको चाहिँ उपज मात्रै हो। जागृतजी, हामी सीमित समयमा छौँ। अहिले तपाईँसँग लाइभ हामीसँग कुरा गर्दाखेरि सामाजिक सञ्जालमा पनि हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। विभिन्न खालको त्यहाँ प्रतिक्रियाहरू आइराखेको छ, कमेन्टहरू आइरहेको छ। त्यसमा पनि युवाहरूले यो जुन खालको मुभमेन्ट हामीले जुन कुरा गरिरहेका छौँ यसमा सही छ भन्ने खालको त्यो खालको कमेन्टहरू बढी प्राप्त भइरहेको छ। अब तपाईँसँग मैले अघि सुरुमा पनि जोडेँ, युवाहरू जसरी सामाजिक सञ्जालबाट यसरी ग्रुमिङ हुँदैछ यो विषयमा, अब तपाईँहरूले यो विषयलाई कतातर्फ मोड्नुहुन्छ, कसरी अगाडि बढ्छ? होइन, हामी त रेगुलर बसिराखेका छौँ, हामी छलफल गरिराखेका छौँ। हामी अहिले तपाईँको जुम मिटिङहरूमा, तपाईँको फेसबुकको सञ्जालहरूमा, त्यसै अरू सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा हामी लगातार साथीहरूसँग इन्ट्याक्ट गरिरहेका छौँ। र अहिले आइसकेपछि त धेरै युवा साथीहरू, धेरै नेपालका सचेत नागरिकहरूको एउटा ठुलो नेटवर्क बनेको छ। हामी निश्चित डिसिजन गर्छौँ, यो प्रदर्शनको निश्चित एउटा डिसिजन गर्छौँ र हामी सडक प्रदर्शनमै जान्छौँ। किनभने सडक प्रदर्शनभन्दा बाहेक अर्को हाम्रो विकल्प देखेका छैनौँ। नेपालको सरकार त यो विषयमा यति धेरै लाचार भएर निस्केको छ कि अहिले 7-8 महिनामा जम्मा 200 जना मानिसहरूको मरेको होइन। यो लाचार नेपाल सरकार लाचार भएको हो कि बढी जिम्मेवार हुँदाखेरि यस्तो स्थिति आयो? बढी जिम्मेवार होइन, यो त यही बहानामा यो भ्रष्टाचार गर्ने र WHO को फन्डिङ ल्याएर खाने, खास गरेर WHO ले फन्डिङ पनि गर्दैछ अहिले भ्याक्सिन ट्रायल गर्ने नाममा, त्यो फन्डिङ ल्याएर खाने, भ्रष्टाचार गर्ने। किनभने यसले त पिसिआरमा भ्रष्टाचार गर्यो, आरडिटीमा गर्यो, अहिले
पिपिएमा गरेर राखेको छ, आइसोलेसनमा गरेर राखेको छ, 15-20 अरब रुपियाँ सिधाइसकेको छ, यो खरब सिद्धाउने योजनामा छ नि त, त्यो टेरोराइज यसले गरिराखेको छ। यसको खिलाफमा हामी प्रदर्शनमा जान्छौँ। हस् जागृतजी, धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जागृत रायमाझी। कोरोना आतङ्कको विरुद्धमा उहाँ एउटा अभियन्ताको रूपमा देखिनु भएको छ र सामाजिक सञ्जालहरूबाट युवाहरूलाई ग्रुमिङ गर्नका लागि अथवा युवाहरूलाई जोड्नका लागि उहाँ बढी सक्रिय भइरहनु भएको छ। यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। विषय जोडिएको थियो जसरी जर्मनीका विभिन्न सहरहरूमा, विशेष गरी बर्लिनबाट सुरु भयो, त्यहाँ हजारौँको सङ्ख्यामा युवाहरू प्रदर्शनमा उत्रियो। जो दृश्यमा हामीले यहाँलाई देखाइरहेका छौँ यो आजको दृश्य हो। बर्लिनमा अहिले पनि लाइभ त्यहाँ दृश्यहरू देख्न सकिन्छ। यसै गरी युवाहरू सयौँ हजारौँको सङ्ख्यामा सडकमा उत्रिएका छन् र कोभिड-19 को जो आतङ्क मचाइएको छ भनेर भनेका छन्, यसलाई आतङ्कित नबनाइयोस्, मानिसहरूलाई स्वस्फूर्त रूपमा सहज वातावरणमा हिँडडुल गर्न दियोस्। यो जसरी आतङ्कित बनाइयो त्यस्तो आतङ्कित बनाउने विषय होइन, यो सामान्य एउटा रोग सङ्क्रमण मात्रै हो। यसलाई धेरै हाउगुजी नबनाऊ भन्ने मूल सन्देश उनीहरूले प्रवाह गर्न खोजेका छन्। बर्लिनमा देखिएको र विभिन्न ठाउँमा युवाहरू विशेष गरी यही विषयमा बढी केन्द्रित भएका छन् र यसलाई आतङ्कित नबनाऊ, मानिसहरूलाई दैनिकीमा फर्काउँ र राज्यले त्यो ढङ्गको निर्णय गरोस् भन्ने धेरै युवाहरूको अपेक्षा बढ्दै बढ्दै गइराखेको छ। न्युज एन्ड भ्युज यो विषयमा केन्द्रित गर्दैछौँ र अब सर्वसाधारण दर्शक महानुभावहरूको प्रतिक्रिया पनि लिन्छौँ टेलिफोनबाट। राज्यको लागि यो एउटा सकारात्मक सन्देश पनि हुनसक्छ अथवा रचनात्मक सुझाव पनि हुनसक्छ, राज्यले सोचनीय बनाउने विषय पनि बन्न सक्छ यी विषयहरू। अब सर्वसाधारणको दर्शक महानुभावहरूको प्रतिक्रिया लिन्छौँ। लाइभ यहाँहरूसँग उपस्थित भएका छौँ। कोभिड-19लाई अथवा कोरोनाको नाममा आतङ्क सिर्जना गरिएकै हो त? सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार सर, म गङ्गा प्रसाद। हजुर गङ्गाजी, छोटोमा भनौँ, आज म धेरैभन्दा धेरै दर्शक महानुभावको फोन जोड्न चाहन्छु। अहिले यो कोभिड-19 को विश्वव्यापी आतङ्क, नेपालमा भ्रष्टाचारको संरक्षणको कुरा देखियो। त्यसले गर्दा संक्षेपमा भन्नुपर्दा जागृत रायमाझीजीले उठाएको कुरा असाध्यै शान्तप्रिय छ। देश, नागरिक र यसको आर्थिक तन्त्र र सबै क्षेत्र बचाउनको लागि अब यसको विरुद्ध अगाडि बढ्नुपर्छ। जागृतजीको पछाडि हामी छौँ। नमस्कार। हस्, धन्यवाद। छोटोमा प्रतिक्रिया। अब अर्को दर्शक महानुभावहरूको प्रतिक्रिया लिन चाहन्छु। टेलिफोन नम्बर यो हो, यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। लाइभ यहाँहरूसँग उपस्थित भएका छौँ टेलिभिजनमा र त्यसै गरी सामाजिक सञ्जालहरूमा पनि। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार हजुर। नमस्कार। शुभ नाम? अक्षण मनोज खान। हजुर शुभ नाम यहाँको? मेरो धादिङ मलेखुबाट मणिराज सिलवाल। हजुर मणिजी, भन्नुहोस् छोटोमा। हजुर, धादिङ मलेखुबाट मणिराज। टेलिभिजनको भोल्युम म्युट गरिदिनु होला र मलाई सुनिदिनु होला कृपया मणिजी। अहिले यो सरकारले यो यति मान्छे मर्छ अथवा यदि सङ्क्रमण हुन्छ भनेर आतङ्क देखाएर मान्छे त यसै मर्ने भयो। यो सरकारले के गर्यो भनेर तपाईँलाई सोध्न लाग्यो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यहाँहरूलाई प्रश्न गरिरहेका छौँ र यहाँको प्रश्नमा पनि जवाफ आयो कि यो बढी आतङ्कित बनाइयो भन्ने धादिङबाट मणिजीको अभिव्यक्ति रह्यो। हामी लाइभ यहाँहरूसँग उपस्थित हुँदै गर्दाखेरि अर्को टेलिफोन लिउँ। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। हजुर नमस्कार। नमस्कार। शुभ नाम? मित्रबहादुर बस्ने। हजुर नेत्रजी, छोटोमा भन्नु होला। छोटोमा। हुन्छ। होइन, यो कुरा त मैले तपाईँहरूलाई धेरैपल्ट राखिसकेँ नि। हो, यो त सरकारले आतङ्क मचाएको हो भनेर त उ गरिरहेको छु। तपाईँको हाम्रो लागे तापनि हाम्रो यो जडीबुटीहरू गऱ्यो भने त यो त जाति भइराखेको छ नि त। अहिलेसम्म तपाईँहरूलाई एउटा अध्ययन गर्नुहोस् कि पहिलेतिर यो कोरोना अहिले त आयो अरे मरे। यो कोरोना नआउँदा महिनामा, हप्तामा, महिनामा मान्छे कति मर्दै थिए त्यो हिसाब किताब गर्नु पर्यो। अनि अहिले कति मर्दैछन् त? त्यसले गर्दाखेरि यो अध्ययन हुनु पर्यो। तपाईँको यहाँ हाम्रो क्यान्सर जाति पार्ने औषधि छ, यो कोरोनै लागेको भए पनि जाति पार्छ क्या। यहाँ त सरकारहरूले नै यहाँ आतङ्क मचाएको छ, फैलाएका छन्, हो हल्ला गरेका छन्, जनतालाई आतङ्कित त सरकारले बनाइराखेको छ। यो त थाहा भएको कुरा। मैले त तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यहाँले भनिरहनु भएको छ। हामी अरू दर्शक महानुभावहरूको पनि फोन लिन्छौँ।
न्युज एन्ड भ्युजमा कोरोना आतङ्कको रूपमा जसरी मचाइएको छ यो यस्तो होइन भन्ने कुरा दृश्यमा तपाईँलाई पछाडि जुन पृष्ठभूमि हामीले देखाइरहेका छौँ जुन दृश्य यो जर्मनीको विभिन्न सहरहरू मध्येको एउटा सहर बर्लिनको हो। यो बर्लिनमा आज हजारौँको सङ्ख्यामा त्यहाँ युवाहरू सहभागी भए। उनीहरू आउने जाने निरन्तर रहिरह्यो अथवा निरन्तरता रहिरह्यो, तर त्यो ठाउँ खाली भएन। सर्वसाधारणहरूको उपस्थिति त्यसरी बाक्लियो त्यहाँ एकाएक र बिना मास्क बिना सेनिटाइजर उनीहरू सहभागी भइरहेको थियो। त्यहाँ जुन हामीले भौतिक दूरी भनेर भनिरहेका छौँ, सामाजिक दूरी भनिरहेका छौँ, शारीरिक दूरी भनिरहेका छौँ, त्यो पनि त्यहाँ उनीहरूले कुनै मतलब राखेका छैनन् अथवा यसलाई सहज रूपमा लिउँ भनेर उनीहरूले सरकारको लागि एउटा सन्देश प्रवाह गर्नका लागि यो सहभागिता देखाएका हुन्। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार विक्रमजी, नमस्कार। शुभ नाम? म दुर्गा मुलपानीबाट हजुर दुर्गाजी भन्नुहोस्। विक्रम सर, ठ्याक्कै भन्नुपर्दा जुन अब कोरोनाको सङ्क्रमण भनेर भनिएको छ होइन सर, औषधि पनि छैन भनेको छ, यसको औषधि उत्पादन पनि भइसकेको छैन भनेको छ, तर बिरामीहरू अटोमेटिक आफै बिसेको भएको छ है सर। यो सबभन्दा बुझ्नुपर्ने विषय छ है सर। यहाँ औषधि पनि बनेको छैन अनि बिमार फेरि आफै बिसेको भएको छ। जस्तै 27,000 नेपालमा सङ्क्रमण भएको छ भने 20,000 चान्स नेपाली ठिक भएर घर फर्के भनेको छ है सर। उपचार उनीहरूले पाएको छैन फेरि है सर। त्यो तपाईँको यो एउटा बडा अचम्मको रोग रहेछ यो, जसको उपचारै छैन। ऊ फेरि बिसेक कसरी भयो र यो कोरोना आतङ्क र जुन मिडिया माफियाहरूले यो आतङ्क मचाएर यो गरिब नेपालीमाथि भ्रष्टाचारी र यो आतङ्क मचाउने मात्रै खेल हो सर, अरू केही पनि होइन। सामान्य रुगाखोकी र सामान्य ज्वरो मात्रै हो भनेर बुझ्दा हुन्छ सर। अरू सबै यो भ्रष्टाचार गर्ने एउटा यो मिडिया माफियाहरूको चलखेल हो सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र यही निष्कर्षसहित जर्मनीको बर्लिनमा जसरी मानिसहरू त्यहाँ स्वस्फूर्त सडकमा निस्किए, यो सबै यो आतङ्क मात्रै हो। यसलाई धेरै गहन रूपमा नलिउँ र यसलाई अगाडि बढाउँ। यसलाई आतङ्कित बनाइएको छ, एउटा व्यापार एउटा बिजनेसको लागि एउटा यसलाई महत्त्वपूर्ण माध्यम बनाइएको छ, अवसर बनाइएको छ। यसको पछाडि नलागौँ भनेर बर्लिनका नागरिकहरू त्यसरी उर्लिए र उनीहरूले एउटा सन्देश पनि के दिए भने यसरी लकडाउन गरेर समस्याको समाधान हुँदैन। हामी सडकमा आउन सुस्फूर्त रूपमा सडकमा आउन तयार छौँ र सरकारले यसलाई सहज रूपमा लियोस्, नागरिकले दबाब देला भन्ने चिन्ता नगर्नु भन्ने त्यो सन्देश पनि प्रवाह गरेका हुन्। जसरी नेपालमा अहिले निषेधाज्ञा छ विभिन्न सहरहरूमा, विशेष गरी काठमाडौँ उपत्यका लगायत 50 भन्दा बढी जिल्लाहरूमा, त्यहाँका नागरिकहरू यति बेला सरकारको आह्वान मानेर घरभित्रै बसिरहेका छन् र अब सर्वसाधारणले पनि अलिकति यसतर्फ ध्यान दिनुपर्ने हो कि भन्ने सन्देश जर्मनीले पनि देखाएको छ, दिएको छ। सम्पर्कमा जोडिनु भयो कोही दर्शक महानुभाव। नमस्कार। हेलो, नमस्कार हजुर। शुभ नाम? मेरो राजु बोगटी हो, जौलाखेल कुसुन्ती 13 नम्बर वडा हो। हजुर राजुजी भन्नुहोस्। मेरो भनाइ चाहिँ नि खास गरे पनि यो कोभिडको नाममा चाहिँ आर्थिक अनियमितता त्यतिकै भएको छ। जुन कि 46 सालको बौद्धल आएपछि उद्योग धन्दा निजीकरण गरेपछि देश समुन्नत भने जस्ता कि यो कोरोनाको हवाले गर्दा चाहिँ नि मान्छेलाई चाहिँ डिप्रेसनमा पुर्याउने, रोजीरोटीबाट वञ्चित गर्ने, यसको रोकथामको लागि चाहिँ नि सही कदम नचाल्ने। अब यो राज्यले गर्न खोजेको के हो? परीक्षणका नाममा पनि माथि उच्च औदा र पहुँचवालाको लागि र हस्पिटलमा पनि यति र उति भन्ने किसिमले चाहिँ आर्थिक उसमा राख्ने। अब सर्वसाधारण जनताले चाहिँ नि गरी खानको लागि पनि समस्या भइरहेको अवस्थाले गर्दा चाहिँ नि जनताहरूले के गर्ने होइन? हुँदा खाँदा र हुने खानेको लागि त धेरै भिन्नता छ। दैनिक रोजगारी गरेर खाने उसको लागि यसको विकल्प के? जुन लकडाउनको नाममा चाहिँ बाहिर निस्किन नदिने भन्ने, रासन पानीको लागि चाहिँ कुनै पनि सोच नराख्ने, औषधि उपचारको लागि केही सोच नराख्ने, अन्य रोगहरू लागेर पनि हस्पिटल जाने वातावरण नबन्ने। यस कारणले गर्दा राज्य आतङ्कदेखि चाहिँ मैले त केही पनि देखेको छैन। सर्वसाधारण जनताको लागि चाहिँ आजसम्म चाहिँ राज्यले के गर्यो र निमुखा जनताहरूको लागि चाहिँ के गर्यो भने समृद्ध नेपाल र सुखी नेपाली भनेर भन्दाखेरि मलाई जहाँसम्म लाग्छ समृद्ध नेपाल होइन, नेपाल चाहिँ नि यथास्थितिमा रहेको र समृद्ध नेपालीहरू चाहिँ नि भन्नको लागि चाहिँ नि केही व्यक्ति र पार्टीका हालिमुहाली हुनेवाला र दलालहरू र तस्करहरू र भ्रष्टहरूको मात्रै हालिमुहाली देखेको छ। सर्वसाधारण जनताले चाहिँ नि भनौँ न कसरी दैनिकी चाहिँ नि आफ्नो उपभोग्य सामानहरू कसरी आयात गर्ने, के गर्ने, आम्दानी छैन, स्रोतहरू छैन। त्यसको लागि चाहिँ नि राज्य चाहिँ नि भनौँ न यसपट्टि चाहिँ नि विमुख हुने, अन्य कुरामा चाहिँ नि भ्रष्टाचारमा लिप्त हुने। स्थानीय तहमा पनि त्यतिकै छ, स्थानीय तहको पनि कुनैमा ध्यान पुगेका छैन। अहिले बाढी पहिरोबाट पनि त्यतिकै मान्छेहरू पीडित छन्। त्यसले गर्दा यो सरकारले चाहिँ नि
देशको लागि र जनताको लागि चाहिँ नि गरेको केही पनि देखेको छैन। खास गरे पनि हामी जनताहरू नै जागरुक भएर चाहिँ अब यसको लागि चाहिँ विकल्प खोज्नलाई चाहिँ अग्रसर हुनुपर्छ भन्ने लाग्छ। तपाईलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जसरी विदेशका विभिन्न सहरहरूमा मानिसहरू स्वस्फूर्त रूपमा सडकमा निस्किन थालेका छन्, यो जति पनि यो मास्क सेनिटाइजर भनिएको छ अथवा सुरक्षा अपनाउनका लागि जे सामग्रीहरू भनिएको छ ती सामग्रीहरू बिना नै मानिसहरू सडकमा स्वस्फूर्त रूपमा सहज वातावरणमा उनीहरू निस्किएका छन् र सरकारलाई सन्देश दिएका छन्। र नेपालमा पनि धेरै मानिसहरूले कोरोनाको आतंक मचाइयो भनेर विभिन्न माध्यमबाट, सामाजिक सञ्जालबाट होस् अथवा सञ्चार माध्यमबाट होस्, अभिव्यक्त गरिरहेका छन् र त्यो अभिव्यक्ति नेपालका नागरिकहरूले मात्रै महसुस गरेर दिइरहेका रहेनछन्। विदेशमा पनि समस्या यस्तै रहेछ। विकसित भनिएका देशका नागरिकहरू समेत यसरी स्वस्फूर्त रूपमा सरकारलाई सचेत गराउनका लागि सडकमा उत्रिरहेका छन्। अमेरिका लगायतका केही त्यस्ता देशहरू छन् जो कोरोनाको सुरुवाती समयदेखि नै राज्य आफैले यसलाई धेरै हाउगुजी बनाइन हुन्न भनेर त्यस किसिमले त्यहाँ उपचार पद्धतिहरू अपनाइयो अथवा नागरिकलाई पनि सतर्क गराइयो अथवा सुरक्षित पनि गराए। अब नेपाल जस्ता देशहरू जुन देशमा सुरुदेखि नै जो नेपालमा कोरोना प्रवेश नगर्दाखेरिदेखि नै जुन खालको हाउगुजी बनाइयो, आतंकित बनाइयो, त्यहाँबाट प्रताडित बनिरहनु परेको छ। आज 5-6 महिना बित्दै गर्दाखेरि पनि सर्वसाधारण घरभित्रै थुनिएर बस्नु परेको छ र मनमा डर नलाग्दै पनि कोरोनाको मनमा डर नलाग्दै पनि यति बेला घरभित्र थुनिनु परेको छ। राज्यको अपिललाई स्वीकार गरेर र राज्यलाई सहयोग गर्नका लागि पनि हो। सर्वसाधारण कोही दर्शक महानुभाव जोडिनु भयो। नमस्कार। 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 शुभ नाम? म दिपेन्द्र गौतम मानिसरबाट। हजुर दिपेन्द्रजी भन्नुहोस्। यो कोरोनाको नामबाट नेपाल सरकारले जुन भ्रष्टाचारलाई बढावा दिइरहेको छ, भनौँ न अब यो सर्वसाधारणहरूलाई लकडाउनमा पारेर उनीहरू मेडिकल माफियाहरू भनौँ यो उनीहरूको एउटा ग्रान्ड डिजाइनमा जनतालाई गुमराहमा राखेर भ्रष्टाचार गर्ने एउटा नीति अवलम्बन गरेको छ। यो कोरोना विशुद्ध एउटा फ्लू रुगा खोकी र ज्वरो जस्तो सामान्य फ्लू जस्तो मात्रै लाग्छ मेरो विचारमा चाहिँ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्। कोरोनाको आतंकको विरुद्धको अभियानमा नेपालमा होमिएका युवाहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ टेलिफोनमा, जागृत रायमाझी लगायतका व्यक्तिहरू जो सामाजिक सञ्जालबाट युवाहरूलाई एकत्रित गर्दै सरकारलाई सचेत गराउने हिसाबले कोरोनालाई धेरै आतंकित नबनाऊ भनेर सडकमा आउने सम्मको तयारी सहित एक खालको अभियान छेडिरहेका छन् र यस विषयमा पनि हामीले टेलिफोनमा कुराकानी गऱ्यौँ उहाँसँग र सर्वसाधारणको प्रतिक्रिया पनि लिइरहेका छौँ कि सर्वसाधारण आफैले चाहिँ कोरोनालाई कतिको डर र त्रासको रूपमा अथवा यसलाई सहज रूपमा स्वीकार गर्नुभएको छ, यी लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। न्युज एन्ड भ्युजमा लाइभ यहाँहरूसँग उपस्थित छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हेलो। नमस्कार। हेलो। नमस्कार। शुभ नाम? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। शुभ नाम? हजुर मेरो सानु जिरेल हो। हजुर सानुजी कहाँबाट बोल्दै हुनुहुन्छ? म तिनचुली बौद्धबाट। हजुर। हजुर भन्नुहोस्, के भन्न चाहनुहुन्छ? हजुर यो धेरै यो सरकारले आतंक मचाइरहेछ कि सर, यो कोरोना भनेर क्या उनीहरू खालि भ्रष्टाचारीमा उनीहरू चाहिँ खालि 2 नम्बरी दण्डमा हिँडिरहेछ कि सर। यो जनताको लागि चाहिँ उनीहरूले केही पनि हेरिरहेको छैन अहिलेसम्म। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। जर्मनीमा आज उर्लेको यो मानिसहरूको जो समूह छ अथवा हजारौँको सङ्ख्यामा निस्किएका नागरिकहरू छन्, उनीहरू कोरोना केही पनि होइन, यसलाई धेरै प्राथमिकता नदिउँ, यसलाई सामान्य रूपमै छोडिदिउँ, हामी हाम्रो दैनिकी सुरु गरौँ भन्ने सन्देशसहित जसरी साधारण अवस्थामा मानिसहरू कोरोनाभन्दा अगाडि जसरी हिँडडुल गर्दथे, जसरी सहभागी हुँदथे, एक ठाउँबाट अर्को ठाउँमा जाँदथे, आफ्ना कामहरू गर्दथे, त्यसै गरी सर्वसाधारण आज बर्लिनमा निस्किए र लकडाउनको प्रवाह नगरी लकडाउनको उल्लङ्घन गर्दै नागरिकहरू यसरी निस्किए। यसको सन्देश विश्वका थुप्रै देशका नागरिकहरू अब कोभिड विरुद्धको यो लडाईँ भनेर हामीले जति भनिरह्यौँ अथवा यसलाई एउटा ठुलो महामारीको रूपमा लियौँ, यो महामारी होइन भन्ने कुरामा स्पष्ट भएका छन् र उनीहरू सडकमा निस्किन थालेका छन्। यसको सन्देश यो पनि हो र नेपाल सरकारले अथवा नेपालका नागरिकहरूले अब यस सम्बन्धी कस्तो खालको प्रतिक्रिया जनाउँछन् भन्ने पनि अब हेर्न बाँकी छ। सामाजिक सञ्जालमा त थुप्रै मानिसहरूले विशेष गरी युवा पङ्क्तिहरूले यस विषयलाई धेरै आतंकित नबनाऊ, यो सामान्य अवस्थामै छोडिदिउँ भन्ने प्रतिक्रियाहरू, त्यो खालको सल्लाह सुझावहरू पनि विभिन्न माध्यमबाट आउन थालिसकेको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हजुर नमस्कार। शुभ नाम? खेमबहादुर खत्री, म बुटोलबाट। बुटोलबाट। हजुर खत्रीजी भन्नुहोस्। हजुर यो जुन कोरोनाको नाममा चाहिँ सबै जनताहरूलाई झन् चाहिँ
यसरी बन्द गरेर चाहिँ झन् दिमागको चाहिँ नि मानसिक सन्तुलन दिएर चाहिँ झन् अप्ठ्यारोमा पारिएको छ। यो चाहिँ राम्रो होइन। यसमा हामी पुनः समर्थन गर्छौँ होइन, र हामी पनि यहाँ यसको लागि तयारी गर्दैछौँ। यसरी चाहिँ बन्द गरेर हुँदा खाँदाहरूले चाहिँ घरमा बसेर ब्याङ्कबाट पैसा लिएर खाने, नहुने गरिब मजदुरहरूलाई चाहिँ थुनेर मार्ने, यो चाहिँ कदापि राम्रो उचित होइन। यो सरकारले चाहिँ अलिकति चाहिँ विज्ञहरूबाट चाहिँ अलि राम्रो सल्लाह सुझाव लिएर अलि बुद्धिजीवी विज्ञहरू चाहिँ यसमा गरेर चाहिँ यसमा चाहिँ अलि यो परिवर्तन गर्न पर्यो। यो नियमहरू चाहन्छौँ हामी, यसमा चाहिँ एकदम समर्थन छौँ। यो राम्रो होइन। यो चाहिँ हजुर, हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। बुटोलदेखि हुनुहुन्थ्यो। अब कार्यक्रमको अन्तिममा पनि आइपुग्यौँ। हामीले समेटेका यी विषयहरू जो आम सर्वसाधारणसँग प्रत्यक्ष जोडिएकै छन्, किनकि लकडाउनको कारण सर्वसाधारणहरू घरभित्र थुनिनु परेको छ। निषेधाज्ञाका कारण सर्वसाधारणले आफ्नो दैनिकीहरू सञ्चालन गर्न पाइरहेका छैनन्, र यसरी थुनिँदाखेरि यो थुनिनु पनि एक प्रकृतिले मानव अधिकारको हनन हो। सर्वसाधारणले अब यसरी पनि बुझ्न थालेका छन्। मानिस भनेको चलायमान प्राणी हो जो एक ठाउँमा मात्रै कुचुक्क बस्न सक्दैन। हुन त पछिल्लो समय अहिले विकास भएका विज्ञान र प्रविधिको कुरा गर्ने हो भने पनि सर्वसाधारण एक ठाउँमा चुप लागेर बस्न नसक्ने प्राणी हो। 6-7 महिनासम्म थुनेर राख्दै गर्दाखेरि सर्वसाधारणमा अब उकुस मुकुस्ता सुरु भइसकेको छ, अथवा त्यसले एउटा चरम बिन्दु पार गर्ने सङ्केत पनि देखिएको छ, जुन जर्मनीमा देखियो। अन्तिममा एउटा फोन लिउँ। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार। शुभ नाम? कहाँबाट बोल्दै हुनुहुन्छ? शुभ नाम यहाँको? विराटनगरबाट गणेश बोल्छु। शुभ नाम? हस्, यहाँलाई यहीँ रोकेँ मैले। धन्यवाद। प्राविधिक कारणले यहाँ हामीले उहाँसँग सहज रूपमा कुराकानी गर्न सकेनौँ। आजलाई यो कार्यक्रम यहीँ सकिन्छ। दर्शकवृन्द, हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र कोभिड-19 विरुद्धको जो यो आतङ्क सिर्जना गरिएको छ, यो आतङ्कलाई चिर्नुपर्छ भनेर, यसलाई स्पष्ट हुनुपर्छ र जे हो वास्तविकता त्यसबाट अगाडि बढ्नुपर्छ भनेर सर्वसाधारण विशेष गरी युवा वर्गमा यो खालको चेतना पैदा भएको छ, र यस विषयमा केन्द्रित रहेर आजको न्युज एन्ड भ्युज हामीले यहाँहरूसँग प्रस्तुत गऱ्यौँ। भोलि पुनः उपस्थित हुनेछौँ नयाँ विषयका साथमा। मेरो इन्टायर टिम सहित न्युज एन्ड भ्युजबाट म विक्रम श्रेष्ठ बिदा हुन्छु। नमस्कार, शुभरात्रि।